म 14 महिना अगाडि यहाँ दुःख फ्यामिलीको सुख त्यागेर अस्ट्रेलियामा केही दुःख गरौँ भनेर आएको एक विद्यार्थी हुँ। मैले फ्यामिलीको सब सुख दुःख सब त्यागेर अस्ट्रेलियामा केही स्ट्रगल गरौँ भनेर म 14 महिना अगाडि यहाँ अस्ट्रेलिया टेकेको हुँ। मसँग धेरै च्यालेन्ज थिए लाइफमा, तर मैले आफ्नो च्यालेन्ज आफैले राखेँ। अस्ट्रेलियामा धेरै च्यालेन्ज छ, स्टुडेन्टको लागि धेरै गाह्रो छ, त्यो सबलाई थाहा भएकै कुरा हो। अस्तिको सोमा पनि धेरै स्टुडेन्टले दुःख सुख बोक्नु भयो, सायद यहाँको ट्रेन फियरदेखि धेरै कुराको कुरा उठाउनु भएको रहेछ। हाम्रो देश नेपालको धेरै टाढा रहेको कालीकोट निकै दुर्गम रहेको हामी सबैले थाहा छँदैछ। कालीकोटमा सिटामोल खान नपाएर धेरै मान्छे मरेको हामीलाई थाहा छ। रवि लामिछाने विश्वको आठौँ आश्चर्यमा पर्नुहुन्छ म मान्दछु, किनकि हामीले जनरल नलेजमा धेरै सातौँवटा आश्चर्य पढेका छौँ, त्यो अहिले म नाम लिन सक्दिनँ। अमेरिका विश्वको धेरै मानिसहरूको लागि ड्रिम कन्ट्री हो, उहाँको सिटिजन्स त्याग्नु भनेको कसैको लागि एउटा ठुलो निर्णय होइन, किनकि अमेरिका जस्तो सुखमय कन्ट्रीको सिटिजनसिप त्याग्नु भनेको रवि लामिछानेज्यूले लाइफमा गर्नुभएको सबसे ठुलो एउटा निर्णय हो। त्यसको लागि हामी सबै नेपाली जनताले उहाँको लागि सहयोग गर्नुपर्छ। हुन त म 19 वर्षको छिटो अस्ट्रेलियामा केही गर्न सक्दिनँ होला, रवि लामिछानेको ड्रिम प्रोजेक्टको लागि आई एम रेडी टु हेल्प $100। म त्योभन्दा धेरै यस्तै गर्न हेल्प गर्न सक्दिनँ, तर रवि लामिछानेको लागि कुनै एउटा श्रमदान चाहिन्छ भने म आफै गएर 2 महिना उहाँको लागि त्यो हस्पिटल बन्दै गरेको हस्पिटललाई म 2 महिना श्रमदान गर्न चाहिँ म यहीँबाट च्यालेन्ज गर्छु। मलाई साथ दिने साथीहरू कोही यहाँ लाइभ हेर्दै हुनुहुन्छ होला, आउनुहोस् मलाई सहयोग गरौँ। रवि लामिछानेज्यूलाई 1 सेन्ट 2 सेन्ट 3 सेन्ट जति सक्नुहुन्छ हेल्प गरौँ। हुन त उहाँ नेपालको लागि कुनै ठुलो भगवान् पनि नहुनु होला, देश बनाउने निर्णय लिएर त 3 वर्ष अगाडिको चुनावमा हाम्रो नेताले देखाउनु भएको सपना देख्नुभयो होला, उहाँले गर्नुभएको काम देख्नुभयो होला, रवि लामिछानेले 1 वर्षमा गरेको काम पनि देख्नुभयो होला। अन्यायमा परेकालाई न्याय दिने काम रवि दाईले नेपालबाट गर्नुभएको छ, तर अस्ति जुन कुराले अस्ट्रेलियामा रहेका विद्यार्थीको नेपालको विभिन्न सोसियल मिडियामा धेरै विजय भएको देखेँ, तर अस्ति गर्नेहरूकोले नि धेरै स्टडी गरेनन् होला, किनकि रवि लामिछाने आफ्नो प्रोजेक्टको लागि आउनुभएको हो, अस्ट्रेलियामा कसैको उद्धार गर्न आउनुभएको होइन। हुन त रवि दाईले यहाँको एउटा पनि अस्ट्रेलियन सिटिजनले नचिन्ला, तर मलाई 2-3 जनाले चिन्लान्। म फेरि के भन्छु भने रवि लामिछाने दाईको फन्डको लागि म हजुरहरूकै अगाडि लाइभ उहाँको लागि डोनेसन गर्न चाहँदैछु आफ्नै ब्याङ्क एकाउन्टबाट। उहाँको ब्याङ्क अकाउन्ट रहेको छ इजी लिङ्क अस्ट्रेलिया। हजुर मजाले मिल्छ। ESP ओ सिक्स अकाउन्ट नम्बर 7 1 अन्त्यमा के भन्न चाहन्छु भने ब्याङ्क नेम रहेको छ कमनवेल्थ ब्याङ्क एकाउन्ट नेम इजी लिङ्क अस्ट्रेलिया, BSP नम्बर 062
185 अकाउन्ट नम्बर 1087-1190 मैले 100 डलर ट्रान्सफर गरेको छु। मैले दुःख गर्न सके अरू दिन रवि राईको लागि अर्को $100 सहयोग गर्न सक्छु भने आशा व्यक्त गरेको छु। अब अस्ट्रेलियामा जो जो नयाँ स्टुडेन्ट आउँदै हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने अस्ट्रेलिया इज अ रिसी कन्ट्री। यहाँको रुलहरू हजुरहरूले थाहा पाउनु नै भएको होला। यहाँ धेरै च्यालेन्ज छ, यहाँको रुल अनुसार काम गरिनु होला। यहाँ अब हजुरहरूको फ्यामिली हजुरको ड्रिम पुरा गर्नुको लागि यहाँको रुल पुरा गर्नु होला। अनि विभिन्न सोसियल मिडियामा आफ्नो रोदन प्रस्तुत नगर्नु होला, किनकि हजुरहरू यहाँ रहरले आउने हो, बाध्यताले आउने होइन। तपाईँहरू फ्यामिलीको इकोनोमिक प्रब्लमले बाध्यता हुनुहुन्छ भने प्लिज तपाईँ खाली मुलुक जानु होला। त्यसको लागि म त्यहाँ जाने कुराहरूको लागि हेल्प गर्न मेरो इकोनोमिकली फाइनेन्सियली के हो त्यो म जान्दिनँ, म त्यो कुरा हेल्प गर्छु। हजुरहरूको फ्यामिली ब्याकग्राउन्ड पुअर छ भने तपाईँहरू जहाँ कमाइ हुन्छ त्यहाँ जानुहुन्न म विनम्र अनुरोध गर्दछु। तर अस्ट्रेलियामा आएर दुःख पाएँ भनेर विभिन्न आफूभन्दा सिनियर मान्छेहरूलाई कहिले पनि गाली नगर्नु होला, किनकि यहाँ एनआरएन भन्ने जुन संस्था छ मभन्दा 20 वर्ष अगाडि मैले जस्तो स्ट्रगल गर्दैछु त्यस्तै गरेर उहाँहरू यो ठाउँमा पुग्नु भएको छ। उहाँहरू मर्सिडिज चल्नुहुन्छ उहाँको दुःखले हो, कसैको लुट्नु भएको होइन। किनकि मैले के सपना देखेको छु भने म पनि कुनै दिन अस्ट्रेलियामा मर्सिडिज चढ्दै हिँड्नेछु, किनकि 20 वर्ष अगाडि म उहाँहरूकै ठाउँमा पुग्न सकु, किनकि मलाई कसैको लोभ छैन। किनकि अस्ट्रेलियन सरकारले यो भिजा इज रिजेक्ट भन्यो भने म भोलि गएर नेपालमै आफ्नो खेतबारीमा अन्न उब्जाउन सकु, किनकि मलाई देशको माया छ। मैले रवि राईसँग धेरै कुराहरू सिकेको छु, उहाँले जुन अमेरिकाको नागरिकता त्याग्नु भएको छ, जुन त्यो दिनदेखि मैले सपना अस्ट्रेलियाको पिआर देखेर आएको छु, मैले त्यो देखेको छैन। किनकि म लिमिटेड 5 वर्ष अब यहाँ अस्ट्रेलिया बस्छु, आजबाट दिन गल्ती सुरु गर्नुहोस्। 5 वर्ष त्यो भनेको अब 1300 डेज दिन गल्ती गर्नुहोस्। म 1303 वर्षपछि सायद रवि राईको ठाउँमा नपुगौँला, तर पनि म आफ्नो खेतबारीमा अन्न उब्जाउँछु। तर म यहाँ दुःख गर्दिनँ, जबसम्म म यहाँ हुन्छु त्यो दिनसम्म दुःख गर्छु, तर म दुःख अरूको लागि भन्दिनँ। जो जो आउँदै हुनुहुन्छ मेन्टली प्रिपेयर भएर आउनु होला, यहाँ धेरै च्यालेन्ज छ, म कसैको रिस्क गर्दिनँ। हस्त, धन्यवाद। सरसरको आवाज निकाल्न त्यति गाह्रो छैन भनिदिए भइहाल्यो, आफैले गर्नु पऱ्यो भने कतिको गाह्रो हुन्छ होला भन्ने पनि महसुस गर्न जरुरी भएको हुनाले हामी केही कामहरूमा आफू पनि लागिपरेका छौँ। म अलिकति पृष्ठभूमि जोड्छु यहाँहरूलाई। त्यतिखेर गत वर्षको कुरा हो, एउटा बाढी 70 मा बाढी आयो, बाढीले गर्दा धेरै मानिसहरू प्रभावित भए र त्यो बाढी आइरहँदा हामी कार्यक्रम सञ्चालन गरिरहेको थियौँ र बाढीको रिपोर्टिङ गर्नको लागि एउटा हामी सञ्चारकर्मीका हिसाबले हाम्रो टोली 70 तिलाची भन्ने ठाउँमा पुग्यो र बाढी आइसकेपछि ओभरनाइट संसारभरिका दर्शकहरू नेपालीहरूको मन हामी सबैलाई थाहा भइदिएको कुरा हो, चाहे आँधी आओस् चाहे बाढी आओस् चाहे भूकम्प आओस्, हामी जहाँ बसे पनि आफ्नो मातृभूमिलाई सबैभन्दा पहिला सम्झन सक्ने मानिस हौँ। यति राम्रो असल मन भएका मानिसहरू कोही छन् भने संसारमा नेपालीहरू मात्रै छन्, त्यसमा हामीले जति गर्व गरे पनि कम हुन्छ। त्यस कारणले यसै सिलसिलामा 70 आएको बाढीसँगै हामीलाई थाहा थिएन, हामीले जानेको काम पनि होइन, अहिले पनि हामीले जानेको काम होइन यो बस्तीहरू बनाउने अथवा अस्पताल बनाउने स्कुलहरू बनाउने हामीलाई थाहा भएको हामीले जानेको हाम्रो कामभित्र पनि पर्दैन। म त झन् धेरै आरोपहरू खेप्छु, आफै न्यायाधीश बन्यो, आफै प्रहरी बन्यो, आफै यो बन्यो भनेर धेरै आरोपहरू पनि खेप्छु, खैर केही छैन, ती सबै चिजहरूलाई समयले पुष्टि गर्छ, समयभन्दा अगाडि नै जोड बल लगाएर पुष्टि गरिरहनु पर्दैन कतिपय कुराहरू जस्तो लाग्छ। कर्मले बोलोस्, एक्सन स्पिक्स लाउडर देन वर्ड्स भने जस्तै हामी एक्सनलाई नै आफ्नो आवाजभन्दा बढी लाउडर बनाउन लागिपरेका छौँ। र त्यसपछि रातारात एकाएक हाम्रो नाममा, कार्यक्रमको नाममा, मेरो नाममा संसारभरिका दर्शकहरूले पैसा पठाइदिनु भएछ कि तपाईँले यो राजकोट माफ गर्नुहोला, यो 70 जुन बाढी गयो त्यो बाढी पीडितहरूको लागि तपाईँले केही विश्वास गर्नुहोला, हामीलाई तपाईँको विश्वास छ, तपाईँलाई पठाएपछि वास्तविक पीडितहरूले पाउँछन् भनेर पठाउनु भएको रहेछ। यति धेरै म्यासेजहरू आयो,
र थाहै थिएन हामीलाई कसरी गर्ने के गर्ने केही पनि थाहा थिएन। अनि तर पनि हामी त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँको स्थिति देख्दाखेरि यस्तो लाग्यो कि यहाँको न्युज मात्र बजाएर यहाँ बाढीले बगाएका घरहरू चौपायाहरू मानिसहरू मानिसको रुवावासी आँसु पीडा मात्र देखाइदिएर हाम्रो कर्तव्य पुरा हुन्छ जस्तो नै लागेन। त्यस कारणले एउटा सञ्चारकर्मीभन्दा माथि उठेर पहिलो हामी देशका नागरिक मानव सबभन्दा पहिला एउटा मानवीय धर्म सबैभन्दा महत्त्वपूर्ण धर्म हो भन्ने महसुस गरेर हामीले त्यही निर्णय गऱ्यौँ कि अब हामी एकैछिनका लागि उहाँहरूलाई राहत दिएर दुईवटा खानेकुरा दिएर दुईवटा कम्बल या लुगाफाटो दिएर निस्केर नजाउँ। यो बस्तीमा सबैभन्दा बढी प्रभावित भएको ठाउँ कोइलाडी तिलाठीको कोइलाडी भन्ने ठाउँ थियो, त्यहाँको बस्ती निर्माण गर्नतिर लाग्यौँ भन्यौँ। हामीले हाम्रा इन्जिनियर साथीहरूलाई फोन गऱ्यौँ, कतिपय एउटा पिछडीको प्रदेशमध्ये पर्दछ, धेरै कुराहरूले पछि परेको प्रदेशमा पर्दछ तराई मधेसको, तपाईँ कुनै दिन जानुभयो भने हामीले निर्माण गरेको बस्ती देख्नुहुनेछ। त्यहाँ मुसहरका परिवारहरू 52 घरहरूमा बसिरहेका छन्। अब बाढी भुइँचालो अथवा चट्याङ जस्ता प्राकृतिक प्रकोपबाट त्यसलाई प्रभाव नपर्ने गरी त्यस्तो किसिमको एउटा कुशल इन्जिनियरिङहरू सहित हामीले त्यसलाई निर्माण गरेर सम्पन्न गर्न सक्यौँ। र त्यहाँबाट हामीलाई थाहा भयो कि जब मानिसको वास्तविक दुःखमा सहभागी बन्न पाइन्छ त्यसले जुन आनन्द दिन्छ त्यो आनन्द संसारको कुनै आनन्दसँग कम्पेयर नहुने रहेछ। यो सँगसँगै हामीले त्यसैमा लागि पर्दा पर्दै बिचमा यहाँ अस्ट्रेलिया नै बस्नुहुने प्रियङ्का मेरो लास्ट नेम उहाँको बिर्सेँ, प्रियङ्का प्रियङ्का शाही उहाँ डाक्टर मुकुल ढकाल लगायत र कालीकोटका स्थानीय विभिन्न महानुभावहरू हाम्रो कार्यालयमा आउनुभयो र भन्नुभयो हामीले कालीकोटमा अस्पताल बनाउन खोजेको, त्यहाँको स्थिति यस्तो छ कि टोकोमा सुत्केने आमाहरूलाई लिएर जाँदा बाटैमा मान्छेको मृत्यु हुन्छ, धेरै बच्चाहरू जन्मिनुभन्दा पहिल्यै मर्छन्, अस्पताल पुग्न पाउँदैनन् र एउटा एम्बुलेन्स पनि छैन साथ राजकोटमा र एकदमै भयावह स्थिति छ। उस्तै अवस्थामा सिटामोल राम्रोसँग पाइँदैन, जीवनजलको अभाव छ, आधारभूत स्वास्थ्य शिक्षाबाट स्वास्थ्य सेवाबाट मानिसहरू एकदमै वञ्चित छन् भन्ने विषय आइसकेपछि फेरि हामी झकझकियौँ। त्यो दिनजेलसम्म हाम्रो कालेबुङको लोकप्रियता अलि चुलिँदै पनि थियो र धेरै दर्शकहरूको विश्वास पनि बढेको थियो र एउटा आँट पनि आइसकेको थियो कि हामीले त 52 घर बनाइरहेका थियौँ, घर बनिरहेका थिए, कम्प्लिट हुने तयारीमा थियो। त्यसपछि राजकोटको वास्तविक अवस्था बुझ्यौँ, त्यहाँ भएको मानिसहरूको वास्तविकता हेर्न हामी गयौँ पनि र गएपछि लाग्यो साँच्चै नै हामी त यति भाग्यमानी मान्छे रहेछौँ, यति भाग्यमानी मान्छे रहेछौँ। विदेशमा रहनुभएका, अस्ट्रेलियामा रहनुभएका तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीको त कुरै नगरौँ, अहिले एकचोटि कल गर्दा सायद 1-2 मिनटमा जे भन्यो त्यही स्वास्थ्य एउटा सेवा हामीले प्राप्त गर्छौँ। सम्झिनुहोस् एकैछिन अनुमान मात्रै गर्दा पनि तपाईँलाई गाह्रो हुन्छ होला, आफू आफ्नो परिवारको कुनै सदस्यलाई यसो अन्दाज मात्र एकैछिन त हो नि, सम्झिनेको लागि मात्र वास्तविक त होइन। मान्नुहोस् तपाईँको परिवारको कोही सुकेरी व्यथाले छटपटिनु भएको छ, अस्पताल छैन, स्वास्थ्यकर्मी छैनन्, अस्पताल जानु पऱ्यो भने कैयौँ समय लगाएर डोकुमा कसैले बोकेर त्यो दुखेको पेटमा, सजिलै डेलिभरी भयो भने त भयो तर कति जटिलता हुन्छ, महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ यो कुरा, यो पीडा। त्यस्तो जटिल अवस्थामा तपाईँको परिवारको आफ्नै सदस्य छटपटाइरहेको, डोकुमा कसैले उहाँलाई बोकेर लगिरहेको र 1-2 दिन नहिँडिकन अस्पताल नपुग्ने ठाउँहरू भएको अवस्थामा आफ्नो परिवारको प्रिय सदस्यलाई एकछिन अन्दाज गरी हेर्नुहोला अनि थाहा हुन्छ कालीकोटमा अस्पताल चाहिन्छ कि चाहिँदैन भन्ने कुरा। हामीलाई पनि त्यहाँ क्यामेरा घुमाएर त्यहाँको मान्छेको दुःख र चौरी परेको अनुहार देखाएर वा गजब रिपोर्टिङ गऱ्यौँ भनेर कालीकोटको टिआरपी बढाउने छुट थियो होला, धेरै मानिसहरूको गाली खानाबाट बचिन्थ्यो होला, यसै पनि गाली खाइन्छ, यो तिमीहरूको काम होइन, यो त्यो काम होइन, यो सञ्चारकर्मीले गर्ने काम होइन, जर्नलिस्टको यो काम होइन, ऊ काम होइन भनेर। तर हामीले के भुलेका छैनौँ भने हामी कुन देशका सञ्चारकर्मी हौँ, यी सबै कामहरू बाटो बनाउने, अस्पताल बनाउने, स्टेडियम बनाउने, युनिभर्सिटिजहरू बनाउने काम जनताको सञ्चारकर्मीको तपाईँ हाम्रो हुँदै होइन। अझ यहाँ त हामी मजाले डिनर खाने, रमाइलो गर्ने, मौज मस्ती गर्ने, रमाइलो गर्न जाने, त्यो नै हो हाम्रो काम, हाम्रो जिम्मेवारी होइन त्यो। तर राज्य सक्षम भइसकेको छैन, म राजनीतिज्ञहरूलाई गाली गलोज गर्न पनि चाहन्न, किनभने वर्षौँदेखि बिग्रिएको भत्किएको राजनीतिलाई सुधार्नमा ओभरनाइट त्यो चिज हुन सक्दैन थाहा छ, तर त्यतिन्जेलसम्म जब राज्य जिम्मेवार भइसकेको छैन अथवा जिम्मेवार भए पनि त्यो
त्यो देखिने गरी देखिएको छैन भने त्यस बिचमा त्यस देशका नागरिकहरूको कर्तव्य हुन्छ कि आफू जन्मेको माटो, आफू हुर्केको ठाउँ, आफ्नो बाटो, आफ्नो गाउँ ठाउँ, आफ्नो परिवेशलाई आफू सम्पन्न अथवा आफू कम्फर्टेबल भइसकेपछि त्यसलाई सहयोग गर्ने हाम्रो कर्तव्य बन्छ। यो कुनै जबरजस्ती होइन, तर मलाई थाहा छ तपाईँ हामी मनैबाट गर्न चाहने मान्छेहरू भएका हौ, खालि कसै न कसैले त्यसलाई नेतृत्व दिनुपर्ने हुन्छ र त्यो नेतृत्व कसले लिने, त्यो नेतृत्व लिने मान्छेले यति गाली खान्छ, यति आलोचना सहनुपर्छ। म नारायणका साथीहरूको कुरा अहिले जोड्छु यस सिरिजमा कि केही गर्छु भनेर तपाईँहरू सबैलाई आफ्नो बिजनेस र आफ्नो घर आफ्नो परिवारलाई केही एक सेकेन्ड पनि नसोचे पनि कसैले क्वेसन गर्न पाउँदैन, त्यो छुट तपाईँहरूलाई छ। तर आफ्नो त्यति कामको व्यापार व्यवसायको व्यस्त जिन्दगीबाट पनि समय निकालेर तर जब तपाईँ यो समाजका लागि केही गर्छु भन्नुहुन्छ, क्वेसन्सहरू तेर्सिन्छन्। त्यस कारणले ती प्रश्नहरू स्वाभाविक हुन्, त्यस्ता प्रश्नहरूबाट हराउने अथवा त्यस्ता प्रश्नहरूबाट आत्तिने कसैले पनि गर्न जरुरी छैन। जबसम्म एज लङ एज तपाईँको उद्देश्य सही छ र तपाईँ केही न केही यो समाजलाई योगदान दिन चाहनुहुन्छ भने ती प्रश्नहरू अत्यन्तै स्वाभाविक हुन्। ती प्रश्नहरूबाट नआत्तिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने मैले प्रश्न मात्र सोध्ने सजिलो काम लिएको थिएँ। टेलिभिजनमा लाइभ आयो, कसैलाई केही व्यतिथि भयो भने फोन गऱ्यो अथवा कुराकानी गऱ्यो, किन यस्तो गर्नुभएको, किन यस्तो भयो, के कारणले भयो, कति सजिलो काम थियो। प्रश्न मात्र सोधिएको थियो, किन भएन, गलत भएकोलाई किन गलत गर्नुभयो, के कारणले गर्नुभयो, कहिले सक्नुहुन्छ, के कारणले भनेर सोधिरहन पाइने त्यति सजिलो र आनन्द र आरामदायी कामलाई छोडेर आफूलाई पनि अरूले प्रश्न गर्ने काममा हामीले यसकारण हात हाल्यौँ कि जब हामी कार्यक्रम निर्माण गर्ने सिलसिलामा देशका विभिन्न ठाउँहरूमा जान्छौँ, यहाँको स्थिति देखेर यस्तो लाग्छ कि यहाँ प्रश्न मात्र गरेर हुँदैन, केही कामको पनि जरुरत पर्छ। त्यस कारणले आफूले सकेको, आफूले क्षमताले भ्याएको केही चिज गर्ने कोसिस हामीले गरेका हौँ। यो चन्दा उठाउने, मानिसहरूसँग पैसा माग्ने भन्ने काम संसारको सबैभन्दा गाह्रो काम हो, धेरै आलोचना मान्नुपर्ने हुन्छ र जसले पनि चन्दा दिनुहुन्छ अथवा यसरी सहयोग रकमहरू सङ्कलन हुन्छ, कहिलेकाहीँ अभियन्ताहरूलाई यसरी यस्तो व्यवहार हुन्छ कि उसले मानव आफ्नो व्यक्तिगत केही चिजका लागि मागिरहेको हो कि भन्ने महसुस हुन्छ। त्यस कारणले संसारको सबैभन्दा गाह्रो कामहरूमध्ये रकम सङ्कलन गरेर यो समाजलाई केही योगदान दिने काममा काम पनि पर्दछ जस्तो मलाई लाग्छ। पछिल्लाई 2 वर्षमा मैले महसुस गरेको यो चिज हो, तर उद्देश्य सही भयो भने त्यति धेरै आत्तिनु अतालिनु पर्दैन भन्ने विश्वास हामीले लिएका छौँ र यो हामीले गरेको सुरुवात मात्र हो। सुरुवात का दिनहरूमा यस्ता किसिमका प्रश्नहरू पनि आउँछन्, आलोचनाहरू पनि हुन्छन्, त्यसबाट नडगमगाइकन अगाडि बढियो भने हामी अगाडि बढ्न सक्छौँ। जो बस्ती सञ्चालन गर्दा, हिजो 52 घरहरू बनाउने क्रमलाई सुरुवात गर्दा, जब त्यहाँ केही पनि थिएन, पानी नै पानी थियो, त्यतिखेर यो काम धेरै गाह्रो लागेको थियो, तर त्यो ठाउँमा आज घरहरू बनेका छन् भनेपछि यहाँ कालीकोटमा पनि हामी अस्पताल निर्माण गर्नेछौँ। चाँडै नै यसलाई सुरुवात गर्नको निमित्त हामी लागि परेका छौँ। विभिन्न दर्शकहरूले, विभिन्न मनकारी मानिसहरूले हामीलाई दिनुभएको रकम मात्र होइन, हामीले पनि आफ्नै सक्दो सहयोग गरेका छौँ। मैले आफ्नो तर्फबाट मैले सक्ने मेरो क्षमताले भ्याउने रकम यो अस्पतालको लागि आफैले 2 लाख मैले आफैले त्यसमा लगाएको छु। मेरो श्रीमती यसभन्दा अगाडि उनी चलचित्र विकास बोर्डकी अध्यक्ष थिइन्, चलचित्र विकास बोर्डको अध्यक्ष पदबाट राजीनामा दिँदै गर्दा उनले पनि आफ्नो कमाइको पछिल्लो सायद 2-3 महिनाको जुन तलब सुविधा जुन प्राप्त हुन्छ त्यो पनि राजकोट सामुदायिक अस्पताललाई उनले लगाइन् र हामीले आफ्नो क्षमता अनुसारले गऱ्यौँ, हामीले सक्ने गऱ्यौँ र अझै पनि विभिन्न ठाउँमा जाँदै यो अस्पतालको लागि सहयोग माग गर्ने र ठाउँ ठाउँमा जाने क्रमलाई हामीले निरन्तरता प्रदान गरेका छौँ र यसै सिलसिलामा हामी यहाँ आएका छौँ। यहाँ आएका बेलामा हामीले केही इन्ट्रेक्सनहरू जरुर गऱ्यौँ। हाम्रो कार्यक्रमको स्वभावले गर्दा हामीले कतिपय प्रश्नहरू घुमाएर फिराएर एकदमै चित्त मन बुझाउ मनले चित्त दुखाउला कि उसले मन दुखाउला कि उसले अन्यार अनुहार लाउला कि भनेर सोध्ने हामीले बानी नै राखेका छैनौँ। त्यस कारणले गर्दा हामी सामान्य अगाडि जे देख्छौँ र जसलाई जसलाई प्रश्न सोध्न जरुरी हुन्छ उसलाई हामी त्यसरी नै सोध्ने गर्दछौँ, तर त्यसको जवाफ सम्बन्धित मान्छेबाट लिने जुन एउटा परम्परा छ त्यसलाई धेरै दर्शकहरूले फलो गर्नुभएको हुनाले हामी अस्ट्रेलिया आएको सिलसिलामा चाहे विद्यार्थीहरू हुन्, चाहे अन्य पेसाकर्मीहरू हुन्, चाहे एनआरएनसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, सबैजना उपस्थित हुनुभएर एउटा मञ्चमा हामीले अन्तर्क्रिया गऱ्यौँ र यसलाई कुनै पनि तरिकाले नकारात्मक रूपमा लिनुपर्ने केही पनि जरुरी छैन।
संसार माध्यम भनेको आफ्नो गुनासो राख्ने माध्यम हो। हामी संसार कर्मीहरू हौँ। संसार माध्यमका माध्यमबाट आफ्ना जति पनि समस्याहरू छन् त्यो समस्या राखिरहँदा सम्बन्धित ठाउँमा पुग्छ कि भनेर विद्यार्थी साथीहरूले अथवा अन्य विभिन्न व्यक्तिहरूले राख्नुभएको हो। यसलाई अन्यथा लिनै पर्दैन कसैले पनि। हो, विद्यार्थीहरूले अस्ट्रेलियामा भएको विद्यार्थीले अस्ट्रेलियाकै समस्या राख्नुहुन्छ, नेपालमा भएकाले नेपालकै समस्या राख्नुहुन्छ, कालीकोटमा हुनेहरूले कालीकोटको समस्या राख्नु राखे जस्तै, काठमाडौँमा भएकाले काठमाडौँको राखे जस्तै, जो जहाँ छ उसले त्यहीँको समस्या राख्ने हो। र संसार माध्यम आफ्नो आँगनमा आइसकेपछि चाहे त्यो कसैका लागि स्टुपिड क्वेसन पनि हुनसक्ला, कसैका लागि त्यो अर्थविहीन कुरा पनि हुनसक्ला, कसैका लागि त्यो नै सर्वाधिक अर्थ राख्ने विषय पनि हुनसक्छ, स्वाभाविक रूपमा हो। त्यस कारणले यसलाई अन्यथा रूपमा लिन साँच्चै नै जरुरी छैन। र एनआरएमको हकमा म एउटा कुरा जोड्न के चाहन्छु भने, जसरी आफ्नो उद्देश्य स्पष्ट पारेको छ एनआरएम अस्ट्रेलियाले, अथवा एनआरएम संस्थाले नै कि यो राज्यको निकाय होइन, गभर्मेन्टको कुनै पनि बडी होइन, र यसको उद्देश्यभित्र विद्यार्थी अथवा अन्य संगठनहरू पर्दैनन् भनेर बताएको छ अस्ट्रेलियाले। मलाई के लाग्छ भने त्यो विधान अनुसारै अस्ट्रेलिया अथवा संसारकै सबै एनआरएनएहरू चल्नुपर्छ नै पर्छ, तर त्यसका बावजुद पनि देश हेरिकन ठाउँ हेरिकन त्यहाँका समस्याहरू एकै प्रकारका छैनन्। तपाईँको खाडी क्षेत्रमा भएको एनआरएनएका समस्याहरू र अस्ट्रेलिया अमेरिका जस्ता देशहरूमा भएका हरेक देशमा भएका एनआरएनएको उद्देश्य त्यसको लेखिएको एउटै भएर अब्जेक्टिभ एउटै भए तापनि समस्याहरूका आधारमा सब कमिटिजहरू बनाएर जान पनि सकिन्छ। हाम्रो होइन, त्यस कारणले तिमीहरू हाम्रो होइन, तिमीहरू सदस्य पनि छैनौ, विद्यार्थीहरू होइनौ भनेर अस्ट्रेलियाले पछिन मिल्दैन कि, यो मेरो सल्लाह मात्र हो, मेरो सल्लाह, किनभने अधिकांश विद्यार्थीहरू भएका कारणले विद्यार्थीको सङ्ख्या बढी, र पछिल्लो समय त विद्यार्थीहरूलाई अब एक हिसाबले भनौँ न नेपालमा थाहै छ, विदेश जाने भनिसकेपछि त्यो एनओसी लेटरमा अथवा त्यो त्यो अफर लेटरमा के लेखिएको छ, सानसानो त्यो आई ग्लासले लाएर हेर्दैन देखिने अक्षर कसरी हेर्नु, फेरि कहिले उठाउँ र कहिले उडौँ भन्ने हुन्छ, भिजा लाग्यो कि लागेन भन्ने हुन्छ, त्यो हङ्गर हो। त्यसलाई नेगेटिभ रूपमा विद्यार्थीले हेर्नु पर्थ्यो नि, पहिला हेरेनौ, पहिला चाहिँ हेर्ने बेलामा हेर्दैनौ, अहिले आएर रोइलो गर्छौ भनेर पनि नभन्ने हो। देशको परिस्थितिले गर्दा विद्यार्थीहरूलाई विदेश आउन बाध्य हुनु परेको हो। ए, नक्कली ब्याङ्क अकाउन्ट बनाएको छ, भागेको छ, यति पैसा छ भनेर देखाएको छ, यहाँ आएर रोएर हुन्छ नभनौँ, कसैको घाउमा यसरी नुन्छ त्यो हाल्ने बानी पनि हामी नगरौँ, त्यो बाध्यता हो, रहरले आएको हो जस्तो मलाई पक्कै पनि लाग्दैन। आफ्नै आमा बुवाको काखमा बसेर ओरोको सिनको पर नसारेका विद्यार्थी भाइ बहिनीहरू यहाँ आएर दुःख गरेर मेहनत गरेर पसिना चुहाइरहेका छन्, त्यो आफैमा एउटा बाध्यताको कारणले रहरले होइन, आफ्नो आमा बुवाको काखमा बस्न कसलाई रहर हुँदैन, तपाईँ हाम्रा सन्तानलाई हुन्छ उनलाई हुँदैन र पक्कै पनि हुन्छ। त्यस कारणले अस्ट्रेलियाको केसमा एनआरएनले सब कमिटी गठन गरेर कसरी सम्बोधन गर्न सकिन्छ, डिस्काउन्टमा विद्यार्थीहरूलाई गर्ने कि, अथवा केही नलिइकन पनि विद्यार्थीहरूको डेटा बनाएर एमबेसीसँगको एउटा ब्रिजिङ पुलको काम गरिदियो भने धेरै सम्भावना धेरै सजिलो हुन्छ कि, यो मेरो सल्लाह मात्र हो, यो मेरो एउटा सजेसन मात्रै हो, तर यो सजेसनले तपाईँहरूलाई कतिको कम्प्याटेबल हुन्छ नि, कतिको यो चाहिँ सहज हुन्छ त्यो मलाई थाहा छैन, तर त्यसो गर्न सकियो भने माटो सुहाउँदो भने जस्तै अस्ट्रेलिया सुहाउँदो नारा नै हुन्छ कि भन्ने एउटा सल्लाह पनि म तपाईँहरूलाई दिन चाहन्छु।